स्वागत छ यहाँहरूलाई। म रिवाज नेउपाने। आज हामी कक्षा 9 को विज्ञान विषय अन्तर्गत पाठ 18 पढ्दैछौँ। यस पाठको शीर्षक रहेको छ प्रणाली। आजको पाठ एकाइ 18 अन्तर्गत प्रणाली। यस पाठ अन्तर्गत आजको कक्षामा हामीले वनस्पति तन्तुको बारेमा पढ्दैछौँ। तन्तुलाई अङ्ग्रेजीमा टिस्यु भन्ने गरिन्छ। त्यही भएर वनस्पति तन्तु भन्दाखेरि मैले के लेख्न सक्छु? प्लान्ट टिस्यु भनेर लेख्न सक्छु। यो वनस्पति तन्तुको पनि विभिन्न प्रकारहरू रहेको हुन्छ। त्यस अन्तर्गत आज हामीले विशेष प्राथमिकता दिएर पढ्ने भनेको यो पर्मानेन्ट टिस्यु अथवा स्थायी तन्तु। यो पर्मानेन्ट टिस्यु अथवा स्थायी तन्तु अन्तर्गत पनि आजको छलफल हामीले यसको पनि विभिन्न प्रकारहरू हुन्छ। त्यसमध्येको एउटा प्रकार सिम्पल टिस्यु अथवा साधारण तन्तुमै हामीले आजको छलफललाई केन्द्रित गर्नेछौँ। आजको कक्षा पढिसकेपछि तपाईहरूले वनस्पतिमा चाहिँ पर्मानेन्ट टिस्यु अन्तर्गतको यो सिम्पल टिस्युको कतिवटा प्रकार हुन्छ भन्ने कुराको जानकारी हासिल गर्नुहुनेछ भनेदेखि ती विभिन्न प्रकारका सिम्पल टिस्युहरूले चाहिँ के काम गर्दा रहेछन् वनस्पतिहरूमा भन्ने कुराको पनि जानकारी हासिल गर्नुहुनेछ। कक्षा अगाडि बढाउँ। पहिला त पर्मानेन्ट टिस्यु भनेको के हो भन्ने बारेमा जानकारी हासिल गरौँ। प्लान्ट टिस्यु हामीले हेर्ने हो भने एउटा त पर्मानेन्ट टिस्यु हुन्छ। प्लान्ट टिस्यु अन्तर्गत पनि पर्मानेन्ट टिस्यु र अर्को मेरिस्टेमेटिक टिस्यु भन्ने हुन्छ। यो मेरिस्टेमेटिक टिस्युमा चाहिँ कोष विभाजन चाहिँ एकदम छिटो भइरहेको हुन्छ भनेदेखि पर्मानेन्ट टिस्युलाई हामीले कसरी चिन्न सक्छौँ त? त्यस्तो टिस्यु जसमा रहेका कोषहरूमा चाहिँ विभाजन हुँदैन। कोष विभाजन भनेको सेल डिभिजन। त्यस्तो खालको टिस्युहरूलाई चाहिँ हामी के भन्न सक्छौँ? पर्मानेन्ट टिस्यु भनेर भन्न सक्छौँ। यस्तो खालको तन्तुमा यो पर्मानेन्ट स्थायी तन्तु अथवा पर्मानेन्ट तन्तुमा पाइने कोषहरू चाहिँ सामान्यतया मृत पनि हुन सक्छन् अथवा जीवित पनि हुन सक्छन्। जीवित कोषहरू पनि हुन सक्छन् र तिनीहरूको कोषको भित्ता अथवा सेल वाल चाहिँ बाक्लो पनि हुन सक्छ अथवा पातलो पनि हुन सक्छ। अब यही आधारमा जुन चाहिँ कोषहरू चाहिँ जीवित छन् कि मृत छन् त्यस पछाडि कोषको भित्ता अथवा सेल वाल चाहिँ बाक्लो छ कि पातलो छ भन्ने आधारलाई नै यस्तै आधारहरू नै लिएर पर्मानेन्ट टिस्युलाई पनि विभिन्न प्रकारमा विभाजन गर्न सकिन्छ। यसको पर्मानेन्ट टिस्युलाई हामीले हेर्ने हो भनेदेखि निम्न 3वटा प्रकारमा विभाजन गरिएको पाइन्छ। 1 नम्बरको सिम्पल टिस्यु, यसलाई नेपालीमा साधारण तन्तु भनेर भन्न सक्छौँ हामी। त्यसैगरी 2 नम्बरको विभाजनमा कम्प्लेक्स टिस्यु, यसलाई हामी जटिल तन्तु भन्न सक्छौँ नेपालीमा। त्यसैगरी 3 नम्बरको विभाजन गरिएको अथवा 3 नम्बरको प्रकारमा चाहिँ विशिष्ट तन्तु अथवा स्पेशल टिस्यु भनेर विभाजन गरिएको छ। यसलाई चाहिँ विशिष्ट तन्तु। यी तन्तु अन्तर्गत पनि हामीले आज पढ्ने विषयवस्तु भनेको चाहिँ यो सिम्पल टिस्युमा चाहिँ हामीले आजको छलफललाई केन्द्रित गर्छौँ। त्यसो भए साधारण तन्तु अथवा सिम्पल टिस्युलाई चाहिँ हामीले कसरी चिन्न सक्छौँ? तपाईहरुले अनुमान लाउन सक्नुहुन्छ। कतिले त अनुमान पनि लाउनु भयो होला। साधारण स्थायी तन्तुहरू एकै प्रकारका कोषहरू मिली बनेका हुन्छन् र यिनीहरूले एउटै कार्य गर्दछन्। सेलहरू चाहिँ एउटै किसिमका हुन्छन्। यो सिम्पल पर्मानेन्ट टिस्युको सेलहरू चाहिँ एउटै किसिमको हुन्छ भनेदेखि त्यसैगरी यिनीहरूले गर्ने कार्य चाहिँ एउटै हुन्छ। एउटै सेम फङ्सन अथवा एउटै कार्य यिनीहरूले गर्दछन्। अब कोषहरूको बनावट हेर्ने हो भनेदेखि अथवा सेलहरूको स्ट्रक्चर हेरेर यो तन्तुहरूलाई चाहिँ तीनवटा भागमा चाहिँ फेरि विभाजन गरिएको छ। यो सिम्पल टिस्यु भनेर मैले लेखेँ भनेदेखि यसको पनि 3वटा भागहरू रहेको छ। एउटा भनेको प्यारेन्काइमा, दोस्रो कोलेन्काइमा र तेस्रो स्क्लेरेन्काइमा।
अब आउनुहोस् यो सुरुको प्यारेन्काइमाको बारेमा हामी कुरा गरौँ। प्यारेन्काइमामा भएका सेलहरू चाहिँ कस्ता हुन्छन् त? जीवित हुन्छन् र ती सेलहरूको कोषको भित्ता अथवा सेल वाल चाहिँ पातलो हुन्छ। मैले के लेख्न सक्छु त्यसो भए? प्यारेन्काइमा टिस्यु अन्तर्गत, यो प्यारेन्काइमा सिम्पल टिस्युको एउटा प्रकार भयो। यो टिस्यु अन्तर्गत सेलहरू चाहिँ कस्तो हुन्छ त? जीवित हुन्छ भनेको लिभिङ, र यिनीहरूको सेल वाल चाहिँ एकदमै पातलो हुन्छ। सेल वाल भनेको कोषको भित्ता भयो। यो दुईटा कुरा हेरेर हामीले चाहिँ यो प्यारेन्काइमा सेल हो भनेर हामी त्यो सेललाई छुटाउन सक्छौँ अथवा त्यो टिस्युलाई छुटाउन सक्छौँ। र अर्को महत्त्वपूर्ण ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि यो तन्तुमा रहेका सेलहरू बीच खाली ठाउँ रहेको हुन्छ। यो सेलहरू बीच रहेको खाली ठाउँलाई के भनिन्छ? इन्टरसेलुलर स्पेस भनेर भनिन्छ। यो भनेको के भयो त? सेलहरू बीच खाली ठाउँ रहेको हुन्छ भनेर भन्न खोजिएको हो। र यो प्यारेन्काइमा सेलहरू कहाँनिर पाइन्छ अथवा प्यारेन्काइमा टिस्यु चाहिँ कहाँनिर पाइन्छ भनेर हेर्ने हो भनेदेखि जरा अथवा रुट, जरा भनेको रुट अथवा काण्ड भनेको स्टिम अथवा सुट पनि भन्न सकिन्छ। यो रुट र सुटको बाहिरी भाग भनेको कोटेक्स। यो कोटेक्स भनेको चाहिँ रुट र सुटको बाहिरी भाग भयो। त्यसै गरी मेजोफिल र काण्डको बीचको भाग भनेको सुटको चाहिँ बीचको भाग, जसलाई पिट्टा भनिन्छ हो। यो भागहरूमा चाहिँ के पाइन्छ? प्यारेन्काइमा टिस्यु पाइन्छ। अथवा हामीले के भन्न सक्छौँ? यो रुट र सुटको कोटेक्स, मेजोफिल तथा पिट्टा भन्ने चाहिँ भागहरू प्यारेन्काइमा टिस्युबाट बनेको हुन्छ भनेर हामीले भन्न सक्छौँ। त्यसै गरी यो प्यारेन्काइमा कुनै प्यारेन्काइमा सेलहरूमा चाहिँ के हुन्छ त? क्लोरोफिल हुन्छ। क्लोरोफिल भनेको थाहा छ? हरित कणहरू। कुनै प्यारेन्काइमा सेलमा चाहिँ क्लोरोफिल हुन्छ। यो क्लोरोफिल पाइने प्यारेन्काइमा सेलहरू चाहिँ स्पेसल्ली विशेष गरी कहाँनिर पाइन्छ त? पातहरूमा पाइन्छ हो। त्यस्तो खालको प्यारेन्काइमा जसमा चाहिँ क्लोरोफिल रहेको हुन्छ त्यसलाई के भनिन्छ? क्लोरेन्काइमा भनेर भन्ने गरिन्छ। र यो क्लोरोफिल हुँदा बित्तिकै हामीलाई थाहा छ यसले चाहिँ फोटोसिन्थेसिस अथवा प्रकाश संश्लेषण प्रक्रियामा चाहिँ मद्दत पुर्याउँछ। भनेपछि यो प्यारेन्काइमा जसमा चाहिँ क्लोरोफिल रहेको छ अथवा जसलाई चाहिँ हामी क्लोरेन्काइमा भन्छौँ, त्यसले चाहिँ के गर्ने रहेछ? यसको कार्य चाहिँ के रहेछ त? यसको काम फोटोसिन्थेसिसमा मद्दत गर्ने, फोटोसिन्थेसिस प्रक्रियामा मद्दत गर्ने, साथसाथै खाना सञ्चय गर्ने र खानालाई सम्वाहन गर्ने भनेर भन्न सकिन्छ। सम्वाहन भनेको एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनको लागि मद्दत गर्ने। त्यसै गरी बिरुवालाई अब यसले खाना बनाउने भनिसके पछाडि हामीले यसको अर्को फङ्सन अथवा अर्को काम चाहिँ के हुन्छ भनेर भन्न सक्छौँ त? बिरुवालाई पुष्ट राख्ने अथवा बिरुवालाई स्वस्थ राख्ने अथवा पुष्ट राख्ने भनेर भन्न सक्छौँ। यो त भयो क्लोरेन्काइमाको फङ्सनहरू अथवा कार्यहरू। त्यसै गरी कुनै प्यारेन्काइमा टिस्युहरूमा चाहिँ के पाइन्छ त? बीचमा हावा भरिएको पाइन्छ। यदि त्यस्तो खालको हावा भरिएको प्यारेन्काइमा टिस्यु छ भनेदेखि त्यसलाई चाहिँ हामी के भन्न सक्छौँ? एरेन्काइमा टिस्यु भनेर भन्न सक्छौँ। र विशेष गरी यो हावा भरिएको प्यारेन्काइमा अथवा एरेन्काइमा चाहिँ कस्तो खालको बोट बिरुवामा पाइन्छ त? हाइड्रोफाइट्सहरूमा पाइन्छ। हाइड्रोफाइट्स भनेको पानीमा पाउने बोट बिरुवाहरू। अब यिनीहरूको काम हेर्ने हो भनेदेखि त्यसो भए के गर्छ त? यिनीहरूले हाइड्रोफाइट्समा भएको एरेन्काइमाहरूले चाहिँ बोट बिरुवाहरूलाई पानीमा तैरन मद्दत गर्छ। यो त भयो प्यारेन्काइमाको विभिन्न प्रकार, साथसाथै प्यारेन्काइमाले गर्ने, प्यारेन्काइमा टिस्युले गर्ने चाहिँ विभिन्न फङ्सनहरू। यी फङ्सन, त्यस पछाडि यो फङ्सन, यो भनेको प्यारेन्काइमाकै फङ्सन भयो। अब तपाईँहरूलाई जिज्ञासा लागिरहेको होला, त्यसो भए प्यारेन्काइमा टिस्यु चाहिँ कस्तो खालको सेलहरू मिलेर बनेको हुन्छ अथवा त्यसलाई चाहिँ त्यसको चित्र बनाउने हो भनेदेखि कस्तो खालको चित्र हामीले तयार गर्न सक्छौँ भनेर तपाईँहरूलाई जिज्ञासा लागेको होला। नआत्तिनुहोस्, म तपाईँहरूलाई चित्र बनाएर देखाउँदैछु। यो न्युक्लियस भयो। यो चाहिँ हामीले प्यारेन्काइमाको ल्याटरल सेक्सन भनेर भन्न सक्छौँ। ल्याटरल सेक्सन भनेको ठाडो पारेर हामीले हेऱ्यौँ भनेदेखि
यस्तो खालको चित्र देखिन्छ, जसमा चाहिँ यो बिचमा यो चाहिँ न्युक्लियस हो भनेदेखि यो बिचमा हेर्नु त खाली प्रशस्तै खाली ठाउँहरू रहेको छ। यसलाई चाहिँ हामी इन्टरसेलुलर स्पेस भनेर भन्न सक्छौँ। त्यसै गरी प्यारेन्काइमा टिस्युको सेलहरूमा बिचमा चाहिँ भ्याकुलहरू पनि पाइने गरिन्छ। यो त भयो यसको ल्याटरल सेक्सन। ल्याटरल सेक्सनलाई एलएस भनेर भन्ने गरिन्छ। यसलाई ठाडो पारेर हेर्दाखेरि ल्याटरल सेक्सन अफ प्यारेन्काइमा। अब त्यसै गरी अब यसलाई चाहिँ यसरी माथिबाट यसरी काटेर हेऱ्यौँ भनेदेखि हामीले कस्तो खालको बनावट चाहिँ यो प्यारेन्काइमा सेलको पाउँछौँ भन्ने बारेमा अलिकति यहाँनिर हेरौँ। यसरी सेलहरू मिलेर बसेको हुन्छ, जहाँ चाहिँ यहाँ बिच ठाउँमा तपाईँहरूले फेरि पनि के देख्न सक्नुहुन्छ, इन्टरसेलुलर स्पेस देख्न सक्नुहुन्छ र यिनीहरूको फेरि न्युक्लियस त हुन्छ नै। र सेलवालको कुरा गर्ने हो भने यिनीहरूको सेलवाल चाहिँ एकदमै पातलो रहेको हुन्छ। यसलाई मुख्यतया तपाईँहरूलाई परीक्षाको बेला प्रश्न आयो भनेदेखि यो कुन चाहिँ खालको टिस्यु हो भनेर छुट्याउनु पर्ने अवस्था आयो भनेदेखि यो विशेष गरी यो इन्टरसेलुलर स्पेसलाई चाहिँ ध्यान दिनु होला। जुन टिस्युमा इन्टरसेलुलर स्पेस चाहिँ धेरै रहेको हुन्छ त्यो टिस्यु चाहिँ के हो त, प्यारेन्काइमा टिस्यु हो। त्यसै गरी यो त न्युक्लियस भइहाल्यो। र अर्को कुरा यहाँ ख्याल गर्नुपर्ने कुरा, मैले अघि भ्याकुल हुन्छ भनेर भनेको थिएँ, यो भ्याकुल पनि यसमा देखाउन सकिन्छ। जस्तै उदाहरणको लागि प्राय तपाईँहरूको किताबहरूमा यसरी बीचको भागलाई चाहिँ भ्याकुल छ भनेर देखाइएको हुन्छ। यो बीचको भागमा चाहिँ यो भ्याकुल रहेको अवस्था हो यो। अब यसमा पनि बनाउन सक्नुहुन्छ यसरी, यतापट्टि पनि। अब यसरी नै बनाउनु भयो भने यो सबैमा यो बीचमा चाहिँ के छ त, भ्याकुल रहेको छ। अनि यो चाहिँ हाम्रो क्रस सेक्सन अफ प्यारेन्काइमा टिस्यु भयो। प्यारेन्काइमा टिस्युलाई चाहिँ यसरी काटेर हेर्दाखेरि क्रस सेक्सनमा यस्तो देखिन्छ भनेदेखि, ठाडो पारेर हेऱ्यो भनेदेखि अथवा ल्याटरल सेक्सनबाट हेऱ्यो भनेदेखि यस्तो खालको चित्र चाहिँ हामीले पाउन सक्छौँ। अब सिम्पल पर्मानेन्ट टिस्युको अर्को डिभिजन अथवा अर्को प्रकार भनेको कोलेन्काइमा रहेको छ। अब हामी कोलेन्काइमाको बारेमा पढ्दैछौँ। यो कोलेन्काइमा तन्तुमा रहेका सेलहरू चाहिँ लाम्चो आकारका हुन्छन्। त्यसै गरी यी कोषहरूको अथवा यी सेलहरूको किनारा भागमा चाहिँ सेलुलोज र पेक्टिन जस्ता पदार्थ थुप्रिएका हुन्छन्। र किनारा भागमा चाहिँ के हुन्छ त, यो सेलहरूको किनारको भाग चाहिँ अलिकति बाक्लो हुन्छ। किन त, यो सेलुलोज र पेक्टिन जस्ता पदार्थहरू थुप्रिएको भएर। त्यसै गरी कोलेन्काइमा टिस्युमा रहेका सेलहरू चाहिँ जीवित अवस्थामा रहेका हुन्छन्। र यसको फङ्सनको कुरा गर्ने हो भनेदेखि यो कोलेन्काइमा टिस्युको फङ्सनको कुरा गर्ने हो भनेदेखि, फङ्सन भनेको कार्यको कुरा गर्ने हो भनेदेखि यसले हुर्कदै गरेको बिरुवाका अङ्गहरूमा दह्रोपन ल्याउने र खाना तयार गर्ने काम गर्दछ। दह्रोपन ल्याउने, त्यसै गरी खाना बनाउने काम पनि यसले गर्ने भयो। र साथसाथै पातलो कोषभित्ता भएको कोलेन्काइमामा कोषहरूको वृद्धि, तरल पदार्थको फैलावट र तन्किने कार्यमा मद्दत गर्दछ। त्यसै गरी यो सेलुलोज र पेक्टिन जस्ता पदार्थहरू नथुप्रिएर कोषको भित्ता अथवा सेलवाल चाहिँ बाक्लो नभइसकेको कोलेन्काइमा टिस्युले चाहिँ कोषहरूको वृद्धिमा पनि मद्दत पुर्याउँछ। त्यसै गरी विभिन्न तरल पदार्थको फैलावट गर्ने काम पनि गर्न सक्छ। र तन्किने कार्यमा यो बोट बिरुवाको विभिन्न हाँगाबिगा जुन तन्किने गर्दछ हो, त्यो तन्किने कार्यमा पनि यसले चाहिँ मद्दत पुर्याउँदछ। यो त भयो कोलेन्काइमा टिस्युमा रहेका सेलहरूको बनावट कस्तो हुन्छ र यी सेलहरूले मिलेर कस्ता कार्यहरू गर्दछन् भन्ने बारेमा छोटो जानकारी। अब तपाईहरुलाई पक्कै पनि फेरि पेरेन्काइमा जस्तै कोलेन्काइमा सेलहरू चाहिँ कसरी बनाउन सकिन्छ, कसरी चित्रद्वारा देखाउन सकिन्छ भन्ने जिज्ञासा लागेको होला। त्यो जिज्ञासाको समाधान गर्न जाँदैछु। अहिलेको जस्तै कोलेन्काइमा सेलहरूलाई हामीले ठाडो रूपमा हेर्ने हो भनेदेखि यस्तो किसिमको स्ट्रक्चर अथवा यस्तो किसिमको बनावट चाहिँ देख्न सक्छौँ, जसको बीचमा न्युक्लियस रहेको हुन्छ र यो सेलहरूको कुना-कुनामा चाहिँ यसरी सेलुलोज तथा पेक्टिनहरू चाहिँ थुप्रिएका हुन्छन्। यो चाहिँ के भयो त,
ल्याटरल सेक्सन भयो भनेदेखि यो चाहिँ ल्याटरल सेक्सन यसरी ठाडो पारेर राख्दाखेरि हामीले देख्ने यो कोलेनकाइमा टिस्युको बनावट भयो भनेदेखि यसलाई क्रस सेक्सनमा हेरियो भनेदेखि यसलाई यसरी काटेर हेरियो भनेदेखि त्यसमा चाहिँ कस्तो खालको टिस्युहरू पाउन सक्छौँ त, कस्तो खालको सेलहरू पाउन सक्छौँ त, यस्तो खालको सेलहरू हुन्छ जसको यो बिचमा त न्युक्लियस रहेको नै हुन्छ र साथसाथै यो बिचमा चाहिँ के हुन्छ त सेलुलोज र पेक्टिन लगायतका पदार्थहरू यसरी डिपोजिट भएर थुप्रिएर रहेका हुन्छन्। हो, यस्तो खालको बनावट चाहिँ हामीले क्रस सेक्सनमा पाउन सक्छौँ। अब यहाँनिर यसको नामाङ्करण गर्ने हो भनेदेखि यो भनेको न्युक्लियस भयो, त्यसै गरी यो चाहिँ सेलुलोज अथवा पेक्टिनको डिपोजिसन भयो र यसलाई चाहिँ हामी सेल वाल भनेर भन्न सक्छौँ। यसमा पनि त्यही कुराहरू, यो न्युक्लियस भयो, यो चाहिँ सेलुलोज अथवा पेक्टिनको डिपोजिसन भयो र यो चाहिँ यसको सेल वाल भयो। यस्तो खालको बनावट हामीले कोलेनकाइमा टिस्युको पाउन सक्छौँ। त्यसै गरी सिम्पल पर्मानेन्ट टिस्यु अन्तर्गतै अन्तिम प्रकार रहेको छ स्क्लेरेन्काइमा। अब स्क्लेरेन्काइमामा पाइने सेलहरूको कुरा गर्ने हो भनेदेखि प्रायःजसो सेलहरू चाहिँ मरिसकेका हुन्छन् र स्क्लेरेन्काइमाको त्यो सेलहरूको हामीले सेलवाल हेर्ने हो भने त्यो सेलवालहरू चाहिँ एकदमै बाक्लो सेलवाल हुन्छ। थिक सेलवाल भनेर मैले लेख्न सक्छु यसरी। र तिनीहरूको बनावट हेर्ने हो भने दुवैतर्फ चुच्चो परेको फाइबर अथवा रेसा आकारको हुन्छ। यी तन्तुहरू त्यसो भए कहाँ पाइन्छ भनेर हामीले हेर्ने हो भनेदेखि पातहरूको नसामा विशेष गरी यो तन्तु चाहिँ पाइन्छ र बिरुवाहरूको डाँठमा अथवा काण्डमा यो स्टिम अथवा यो काण्डलाई चाहिँ स्टिम, पातको नसामा अथवा अनि बिरुवाहरूको स्टिममा पनि यो स्क्लेरेन्काइमा टिस्यु चाहिँ पाइने गरिन्छ र यिनीहरू विशेष गरी यो जाइलम र फ्लोएम भन्ने अर्को प्रकारको टिस्युहरू हुन्छ, त्यो टिस्युभित्र पनि यो स्क्लेरेन्काइमा चाहिँ पाइन सकिन्छ। अब यो स्क्लेरेन्काइमा टिस्युको फङ्सनहरू के हो, यसको कामहरू के हो भनेर कुरा गर्ने हो भनेदेखि स्क्लेरेन्काइमामा विशेष गरी डेड सेल र यसमा रहेका सेलहरूको चाहिँ सेलवाल थिक अथवा बाक्लो हुने भएको भएर यसले चाहिँ बिरुवालाई सपोर्ट दिने काम गर्दछ अथवा हामीले के भन्न सक्छौँ, बिरुवालाई अड्याउने काम भनेर भन्न सक्छौँ। बिरुवालाई अड्याउनु यसको प्रमुख कार्य भइसके पछाडि हामीले अर्को यसको कार्य भनेर के भन्न सक्छौँ त, हावाहुरीबाट बिरुवालाई जोगाउनु भनेर पनि भन्न सक्छौँ। यो त भयो स्क्लेरेन्काइमा टिस्युमा रहेका सेलहरूको अवस्था अथवा सेलहरूको बनावट कस्तो हुन्छ र सेलहरू चाहिँ कहाँ पाइन्छ भन्ने सम्बन्धमा कुरा। र यहाँ यता तलतिर चाहिँ मैले के लेखेको छु, यो यसको स्क्लेरेन्काइमा टिस्युको फङ्सनहरू अथवा कार्यहरू चाहिँ कस्तो के रहेको हुन्छ भनेर मैले लेखेको छु। अब तपाईँहरूलाई फेरि पनि यो पेरेन्काइमा र कोलेन्काइमा जस्तै स्क्लेरेन्काइमा तन्तुहरूको बनावट चाहिँ कस्तो हुन्छ भनेर लागिरहेको छ भनेदेखि त्यो स्क्लेरेन्काइमा तन्तुको एउटा उदाहरणको लागि एउटा चित्र मैले प्रस्तुत गर्दैछु। स्क्लेरेन्काइमा तन्तुहरू चाहिँ यसरी फाइबर जस्तो चुच्चो आकारमा रहेका हुन्छन्। यो स्क्लेरेन्काइमा तन्तुलाई हामीले यसरी ठाडो किसिमले हेर्ने हो भने यो भनेको ल्याटरल सेक्सन भनेर हामी भन्न सक्छौँ। यस्तो बनावटको देखिन्छ जसमा चाहिँ यो सेलहरू डेड भइसकेको भएर यसमा न्युक्लियसहरू चाहिँ हुँदैन र यो तपाईहरुले देख्न सक्नुहुन्छ यो सेलवाल चाहिँ यिनीहरुको बाक्लो भएको हुन्छ। यो सेलवालहरू बाक्लो हुनुको कारण चाहिँ लिग्निन भन्ने पदार्थ यसमा बढी मात्रामा थुप्रेर यो सेलवाल चाहिँ बाक्लो भएको हुन्छ र यो चाहिँ के हो त, लामो प्रकारको यो फाइबर जस्तो देखिने सेलहरू भयो। अब यसलाई यसरी काटेर हेर्ने हो भनेदेखि अथवा क्रस सेक्सनको यसको बनावट हेर्ने हो भनेदेखि हामीले कस्तो खालको बनावट चाहिँ पाउन सक्छौं त, एकचोटि हेरौं। हामीले यो स्क्लेरेन्काइमा टिस्युलाई क्रस सेक्सनबाट हेर्ने हो भनेदेखि यस्तो खालको बनावट चाहिँ पाउन सक्छौं, जहाँ चाहिँ यो बीचको यो जुन सेलहरू बीचको भाग रहेको छ, जुन बाक्लो भाग, त्यसमा चाहिँ लिग्निन थुप्रेर रहेको हुन्छ भनेदेखि यो गोलो गोलो रहेको चाहिँ के हो त, सेलहरू हो। अनि यो सेलहरू चाहिँ पूर्ण अवस्थामा मृत भइसकेको हुन्छ।
अब हामी आजको कक्षाको अन्तिमतिर आइपुगेका छौँ। अन्त्यमा आज हामीले के पढ्यौँ भन्ने बारेमा सरसर्ती एकचोटि हेरौँ। आज हामीले पढेको विषयवस्तु भनेको यो वनस्पति तन्तु अथवा प्लान्ट टिस्यु अन्तर्गत पनि हामीले पर्मानेन्ट टिस्युको बारेमा विशेष चर्चा गऱ्यौँ। यो पर्मानेन्ट टिस्युको प्रकारहरूमध्ये पहिलो प्रकार सिम्पल टिस्युको बारेमा कुरा गऱ्यौँ। यो सिम्पल टिस्युको पनि 3वटा प्रकार हुन्छ भनेर हामीले पढ्यौँ। पहिलो प्रकार प्यारेन्काइमा, दोस्रो प्रकार कोलेन्काइमा, तेस्रो प्रकार स्क्लेरेन्काइमा भनेर हामीले पढ्यौँ। यो 3वटै प्रकार जस्तो प्यारेन्काइमाको बनावट कस्तो हुन्छ, त्यसै गरी कोलेन्काइमाको बनावट कस्तो हुन्छ र स्क्लेरेन्काइमाको बनावट कस्तो हुन्छ भन्ने बारेमा पढ्यौँ। साथसाथै तिनीहरूको फङ्सन अथवा तिनीहरूले के काम गर्छ भन्ने बारेमा पनि हामीले आजको कक्षामा अध्ययन गऱ्यौँ र तिनीहरूको यो सिम्पल टिस्युको प्रत्येक प्रकारको चित्र पनि हामीले कसरी बनाउन सक्छौँ भन्ने बारेमा पनि हामीले आजको कक्षामा अध्ययन गऱ्यौँ। आजको कक्षा सक्नुभन्दा अगाडि तपाईहरुलाई गृह कार्य गर्नको लागि केही प्रश्नहरू छोडेर जाँदैछु। सिम्पल टिस्यु कति प्रकारको हुन्छ? 2 नम्बरको प्रश्न, कस्तो टिस्युलाई क्लोरेन्काइमा भनिन्छ? त्यसैगरी 3 नम्बरको प्रश्न, कोलेन्काइमा टिस्युका सेलहरूको किनाराको किनारामा कस्ता पदार्थ पाइन्छ? त्यसैगरी चौथो प्रश्न, स्क्लेरेन्काइमा टिस्युको काम के रहेको छ? यो कामको सन्दर्भमा कुरा गर्ने हो भने यो चाहिँ फङ्सन सोधिएको हो। स्क्लेरेन्काइमाको मात्र नभई प्यारेन्काइमा र कोलेन्काइमाको फङ्सन पनि अथवा कार्यहरू पनि तपाईहरुले पढ्न नबिर्सनु होला। आजको कक्षा सकिएको छ। तपाईहरुलाई कुनै अप्ठ्यारो परेको खण्डमा हामीलाई सम्पर्क गर्नको लागि आवश्यक पर्ने इमेल ठेगाना मैले छोडेर जाँदैछु। आज हाम्रो इमेल ठेगाना रहेको छ learning@dearwork.edu.np। यो इमेल ठेगानामा गएर तपाईहरुले आफूलाई लागेको जिज्ञासा तथा हामीलाई कुनै सल्लाह सुझाव दिन चाहनु भएको छ भने पनि ती सल्लाह सुझावहरू हामीलाई पठाउन सक्नुहुनेछ। आजको कक्षा सकिएको छ। धन्यवाद।